सो इन्स्योरेन्स भन्ने चाहिँ के हो so त so so रिस्क भनेको के हो भनेर त हामीले डिस्कस गरिसक्यौँ सो रिस्क सँगै सँगै हाम्रो इन्स्योरेन्सको टपिक पनि एकदमै नै अगाडि बढेको छ रिस्क जति बढ्यो त्यति नै इन्स्योरेन्स इन्स्योरेन्स भनेर पनि हामीले सुन्दै गइरहेको छ सो इन्स्योरेन्स भनेको चाहिँ के रहेछ त भने आज हामी यो भिडियोमा डिस्कस गर्छौँ सो अब हामी मान्छेहरू हामी एज ह्युमन बिङ्स हामीलाई चाहिँ जन्मैदेखि धेरै कुराको रिस्क हुन्छ जन्मिने बित्तिकै खाँदाखेरि प्रपर खाना खानु पर्यो प्रपर लुगा लाउनु पर्यो ला बिरामी होला कि भन्ने हेल्थको रिस्क आयो त्यही गरी ला अब एक्सिडेन्ट होला कि भन्ने एक्सिडेन्टको रिस्क आयो त्यही गरी हामीले सर्टेन प्रपर्टीहरू पर्चेस गर्दाखेरि सर्टेन प्रपर्टी हाम्रो अन्डरमा आउँदाखेरि यो प्रपर्टी बिग्रियो भने के गर्ने जस्तै कि फर एक्जाम्पल हामीले एउटा घर किन्यो भने घरमा आगो लाग्यो भने के गर्ने हामीले एउटा बाइक किन्यो भने ला यो बाइक एक्सिडेन्टले गर्दा बिग्रियो भने के गर्ने मेरो बाइक चोर्यो भने के गर्ने so, सो यसरी हामी एज ह्युमन बिङ्स चाहिँ हाम्रो भेरियस रिस्क भइरहेको हुन्छ हरेक स्टेज अफ लाइफमा डिफ्रेन्ट डिफ्रेन्ट रिस्क भइ नै रहेको हुन्छ र त्यो रिस्कहरूलाई चाहिँ हामीले ह्या म मतलब गर्दिनँ रिस्कलाई त म हेर्दै हेर्दिनँ म त अभोइड गरिदिन्छु म पुरै एलिमिनेट नै गरिदिन्छु मलाई रिस्कको मतलब छैन भनेर भन्न सक्दैन सर्टेन लेभलसम्म चाहिँ रिस्कले फरक नपर्ला जस्तै कि सर्टेन लेभलसम्म अब रुगाखोकी लायो भनेर मान्छे कन्सर्न नहोला तर अब एकदमै धेरै बिरामी भयो भने फेरि त्यहाँ रिस्कको कुरा आउँछ बिरामी हुन नै रोक्न त सक्दैन प्रिभेन्ट गर्न सक्छ तर कम्प्लिटली म बिरामी नै हुँदै हुँदिनँ भनेर पुरै एलिमिनेट त गर्न सक्दैन सो त्यो रिजनले गर्दा यो कुरामा चाहिँ हाम्रो इन्स्योरेन्सको मेन इम्पोर्टेन्स आउँछ हामीले रिस्कलाई कम्प्लिटली एलिमिनेट गर्न सक्दै सक्दैन एलिमिनेट गर्न नसकेपछि त्यो रिस्क अगेन्स्टमा सर्टेन प्रोटेक्सन लिऊँ न त त्यो रिस्कबाट केही लेभलसम्म बचौँ न त भन्ने चाहिँ हाम्रो इन्सुरेन्सको कुरा आउँछ सो so, इन्सुरेन्स भनेको चाहिँ एउटा यस्तो फाइनेन्सियल मेथड हो एउटा यस्तो फाइनेन्सियल प्रोसेस हो जसले चाहिँ हामीले रिस्क अगेन्स्ट प्रोटेक्ट गर्छ रिस्कलाई हटाउने अभोइड गर्ने होइन रिस्क, रिस्क अगेन्स्ट प्रोटेक्सन दिने मेकानिजम चाहिँ हाम्रो लागि इन्सुरेन्स रहेको छ सो so, अब इन्सुरेन्सहरूमा हामीले इक्जाम्पल लिनुपर्दा हेल्थ इन्सुरेन्सको इक्जाम्पल लिन सक्छ फर इक्जाम्पल मलाई चाहिँ एकदमै टाउको दुखेर म बिरामी भयो हो अरे हस्पिटलमै एडमिट गर्न जानुपर्ने गरी मलाई टाउको दुख्यो भने यो रिस्क टाउको दुख्ने रिस्क त मैले हटाउन सक्दिनँ तर अब हेल्थ इन्सुरेन्स गरिसकेपछि मैले हस्पिटलमा तिर्नुपर्ने जुन बिल छ त्यो बिल अमाउन्ट चाहिँ इन्सुरेन्सले कभर गरिदिन्छ सो म बिरामी भए पनि मलाई चाहिँ त्यो तिर्नुपर्ने अमाउन्टको चाहिँ प्रोटेक्सन दिइरहेको छ इन्सुरेन्सले त्यही गरी मेरो बाइक चोर चोरी हुँदै हुँदैन भनेर मैले ल ग्यारेन्टी लिएर भन्न सक्दिनँ जतिसुकै प्रिकसन्स लिए पनि चोरले इफ चोरने नै छ भने त सर्टेन के गरेर हाम्रो बाइक चोरी हुन त सकिहाल्छ सो so, इन्सुरेन्सले चाहिँ हामीलाई त्यो बाइक चोरी भए पनि त्यो बाइकको चाहिँ सर्टेन पैसा फिर्ता दिन्छ जुन चाहिँ हाम्रो बाइक चोरी भए पनि हामीले प्रोटेक्सन पाउँछ सो यो नाम इंस्योरेंस हो रिस्क अवॉइड कर सकते एलिमिनेट कर सकते जिससे कर इश्योरेंस से रिस्क को अगेंस्ट में प्रोटेक्शन दिशा रट यही मेकानेजम ने हम इशोरेंस रख